Hi friends, welcome back to my channel HBP 24. Saathiharu tapai haru kasto hunuhuncha? Asha gardachu saathiharu tapai haru sanchay hunuhuncha. Saathiharu, yo aajako video ma tapai lai email ID kasari create garne ho yo sambandhi ko barema tapai haru lai sikaune chu. Yo siknu bhanda pahila hami haru lai yo janna jaruri ho ki email ID jun cha yo ke ho. अनि इमेल हामीलाई कस्तो किसिमको सहायता पुर्याउँछ अनि यसको फाइदा के हो साथीहरु यो सम्बन्धीको भिडियोमा पहिला नै बनाइसकेको छु तपाईले यो डिस्क्रिप्सनमा गएर तपाईले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ अनि आज तै पनि तपाईले अलिकति म यसको बारेमा चर्चा गर्छु है इमेल भनेको एक किसिमको एउटा इलेक्ट्रोनिक मेल हो जुन अनलाइनको सिस्टमले हामी एक ठाउँबाट संसारको कुनै ठाउँमा इमेज भिडियो ग्राफिक्स डकुमेन्ट या एनीथिङ हामीहरू एकछिनमै त्यो पठाउन सक्छु वा रिसिभ गर्न सक्छु त्यो इमेल अनि इमेलले नै हामीहरूले के गर्छु भने विभिन्न किसिमको बिजनेस स्टार्ट गर्दाखेरि एडमिसन लिदाखेरि या बैंक अकाउंट में खाता खुलाउँदा खेरि या मोबाइल में हामीले केही चीज को सब्सक्राइब वा लाइक या डिसलाइक गर्दा खेरि यो थुप्रै ठाउँमा यसको युज हुने गर्छ अर्थात नेटवर्किंग बिजनेस में हामीले जब जान्छौ त्यसमा सबै चीज के हुन्छ भने इमेल आईडी मा नै डिपेंड हुन्छ अर्थात इमेल आईडी भनेको मोबाइल को एउटा महत्वपूर्ण पार्ट हो जसबाट हामीले केही चीजको बारेमा जानकारी पाउँछौ र पठाउने गर्दछौ साथीहरु अब हामीहरुले हिरौ आफ्नो गोल तर्फ हामीहरुले के गर्नु हो अनि आजको यो भिडियोमा म तपाईलाई इमेल जुन आईडी कसरी क्रिएट गर्छ त्यो सम्बन्धीको कुरा बताउन गइरहेको छु अनि यति इजीबाट बताउँछु कि तपाईहरुले आफ्नो मोबाइलबाट पनि केही छिनमै गर्न सक्नुहुन्छ ल साथीहरु स्टार्ट गरौ सर्वप्रथम तपाईले के गर्नु पर्ने हुन्छ कि यहाँ जुन तपाईको एक सेटिङ होला मोबाइलमा जुन पनि मोबाइल हुन सक्छ ओप्पो स्यामसुङ रेडमी जुन पनि मोबाइलमा यो सबै सेटिङ रहने रहन्छ हैन त्यसलाई हामीहरुले के गर्नु पर्छ खोल्नु पर्छ यो सेटिङमा क्लिक गरौ एकचोटि सेटिङमा गइसकेपछि अब तपाईलाई के गर्नु पर्ने हुन्छ कि यहाँ तपाईलाई यहाँ सिंक लेखिराखेको छ है सिंक अकाउन्ट जुन हुन्छ यो सबै मोबाइलमा दिएको छ कसैमा लेखेको हुन्छ गुगल अकाउन्ट या अकाउन्ट एड अकाउन्ट लेखेको होला अकाउन्ट सेटिङ लेखेको होला हैन विभिन्न किसिमको मोबाइलमा अर्कै किसिमको सिस्टम रहने गर्छ अनि मेरो मोबाइलमा यहाँ सिंक को बारेमा दिएको छ है यहाँ सिंकमा क्लिक गरौ एकचोटि यहाँ सिंकमा क्लिक गरिसकेपछि हामीले यस्तो किसिमको इन्टरफेसहरु आउने गर्छ अनि त्यसपछि हामीलाई के गर्नुपर्ने हुन्छ कि यहाँ गुगल लाई सिलेक्ट गर्नुपर्ने हुन्छ गुगल लाई सिलेक्ट गरिसकेपछि गुगल लाई क्लिक गर्नु पर्यो गुगल मा गरिसकेपछि हाम्रो मोबाइलमा जुन छ अहिले दुईवटा जीमेल आईडीहरु रहेको छ आज म तपाईहरुले सिकाउनको लागि अर्को अकाउन्ट पनि आज पर क्रिएट गर्छु वालेन्ट एलबी एउटा छ अनि एउटा लभकुश 1 2 3 1 4 को छ है तै पनि आज म तपाईलाई एउटा अझ आईडी यसमा बनाउँछु र तपाईहरुलाई सिकाउँछु या मोरमा क्लिक गर्नु होला अनि मोरमा क्लिक गरिसकेपछि अब तपाईलाई यहाँ अप्सन आएको छ सिंक नाउमा क्लिक गर्नु होला सिंकमा क्लिक गरिसकेपछि के भयो एहे हामीलाई सॉरी हामीलाई त्यो जुन गुगल थियो हैन यो गुगल गुगल मा जानु पर्दैन हामीहरुलाई यहाँ गुगल मा जानु पर्दैन तपाईले तल आउनु होला यहाँ एड अकाउन्ट लेखेको छ है एड अकाउन्ट मा क्लिक गर्नु होला एड अकाउन्ट मा क्लिक गरिसकेपछि अब तपाईलाई यहाँ अब गुगल मा तपाईलाई क्लिक गर्नुपर्छ यहाँ गुगल मा आएर क्लिक गर्नुपर्यो
अब क्लिक गरिसकेपछि अब तपाईलाई पहिलाको जुन मोबाइलको जुन पासवर्ड छ मेरो मोबाइलमा लागेको यो त्यो कुरा माग्दैछ अनि तपाईको मोबाइलमा पनि पासवर्ड राख्नु भएको होला भने त्यो तपाईले पहिला दिनु होला 9640 नेक्स्ट अब यो सिस्टमले एक दुई सेकेन्ड जति टाइम लिन्छ होला अनि यहाँ अब तपाईले के गर्नु पर्यो यहाँ क्रिएट अकाउन्ट हेरिरहेको छ क्रिएट अकाउन्टमा क्लिक गर्नु होला अनि त्यसमा गरिसकेपछि यहाँ दुईटा अप्सन आइरहेको छ एउटा छ तपाईको फोर माई सेल्फ छ र एउटा टु म्यानेज माई बिजनेस छ हैन अब तपाईले फोर माई सेल्फमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि अब भन्दैछ कि फर्स्ट नेममा तपाईले के राख्नु हो हैन फर्स्ट नेममा जस्तै कि म एउटा अर्को बनाइरहेको छु भने यहाँ कुनै नाम राख्नु न भइहाल्छ जस्तै आनन्द यसमा लास्ट नेममा तपाईको जुन थर हुन्छ त्यो राख्नु होला शर्मा अनि त्यसपछि अब तपाईले यहाँ नेक्स्ट हेरिरहेको छ हैन यो नेक्स्ट बटनमा क्लिक गर्नु होला नेक्स्ट बटनमा क्लिक गर्दाखेरि अब तपाईले जुन छ अब तपाईको डेट अफ बर्थ माग्छ अनि जेन्डर अनि जस्तै अब यो जुन डेट अफ बर्थ छ तपाईलाई इङ्लिसमा अर्थात एउटा विक्रम सम्बत हुन्छ एउटा ईस्वी सम्बत हुन्छ तपाईले ईस्वी सम्बतमा लेख्नु पर्ने हुन्छ डेमा कुनै चीज राखिदिउँ न वन्ज भइहाल्यो मन्थ तपाईको जुन होला त्यो राख्नु होला अहिले यहाँ जनवरी राखिदिरा छु यहाँ मैले इयरमा 2000 राखिदिरा छु यहाँ जेन्डरमा अब तपाईले मेल हुनुहुन्छ भने मेलमा फीमेल हुनुहुन्छ भने फीमेलमा रादर नॉट से भनेको अब तपाई त्यो पनि हुनु न भने यहाँ राख्नु होला यहाँ मैले मेल छु मेलमा राख्छु अनि त्यसपछि अब तपाईले नेक्स्टमा क्लिक गर्नु होला यहाँ नेक्स्टमा क्लिक गर्नु ग्रिस अब तपाईलाई जुन इमेल आईडी चाहियो त्यस्तो किसिमको इमेल आईडी अब यहाँ बनाउनु पर्ने हुन्छ जस्तै कि अब मैले मेरो नाम आनन्दबाट स्टार्ट गरेको म केही चीज आनन्दैबाट स्टार्ट गर्छु कि हेर्नमा पनि राम्रो लागोस् जुन पनि चीज राख्न सक्छु यहाँ है त्यै पनि म यहाँ ए एन ए एन डी आनन्द अब त्यसपछि के नम्बरहरु राख्नु होला त्यस तब के हुन्छ भने हेर्दाखेरि राम्रो लाग्छ हैन त्यसपछि अब नेक्स्ट एरिया छ नेक्स्टमा क्लिक गर्नु तपाईले जुन मन लाग्छ त्यस्तो राख्न सक्नुहुन्छ जिन पनि चीज आफ्नो नाम या कुनै वस्तुको नामबाट या जे पनि राख्न सक्नुहुन्छ मैले यहाँ आफ्नो नामैबाट अनि त्यसपछि नम्बर यहाँ राखे मैले नेक्स्ट यो भन्दै छ अब दैट यूजर नेम इज टेकन ट्राई अनदर अर्थात यो आनन्द 1 2 3 1 4 बाट जुन छ अहिले ए अरु जनाले बनाइसकेको छ यसमा अझ अंक लगाउनु पर्यो मलाई एउटा 5 लगाइदिरा छु यदि हुन्छ भने ठीकै छ अनि त्यसपछि नेक्स्ट गरौ यो पनि बनाइसके छ अब आनन्द त्यसपछि हानु न मैले दुईटा जीरो एड गरिरा छु हुन्छ नेक्स्ट हो वा अब त्यसपछि यहाँ पासवर्ड राख्नु पर्ने हुन्छ अब पासवर्ड जुन पनि चीज राख्न सक्नुहुन्छ मैले यस्तै बनाउने को लागि केही पासवर्ड राखिदिराएको छु ए आनन्द @1 2 3 त्यसपछि त्यही पासवर्ड जुन राख्नु भएको छ त्यही पासवर्डलाई अब राख्नु पर्यो कन्फर्मेसन को लागि ए एन ए एन डी आनन्द @1 2 3 अब यहाँ तपाईले अब नेक्स्ट बटनमा फेरि क्लिक गरिदिनु होला यो पासवर्डलाई चेन्ज गर्न सकिन्छ
अब यहाँ भन्दैछ रिभ्यू युर अकाउन्ट इन्फर्मेसन. अब तपाईँको आइडी जुन बनाउनु थियो त्यो तपाईँको बनिसकेको छ, अनि तपाईँले नेक्स्ट भन्दैछ कि अब गुगलमा यसलाई राख्न चाहनुहुन्छ कि चाहनुहुन्न. मैले नेक्स्ट यस्तै गरिहालेँ, मेरो जुन आइडी छ त्यो आइडी बनिसक्यो. यहाँ आई एग्रीमा अब क्लिक गर्छु. मेरोमा यदि तपाईँले पनि गुगलमा राख्न चाहनुहुन्छ भने यो गुगलमा अटोमेटिकली अब सेभ भएर जान्छ. यदि तपाईँसँग पहिलादेखि एकाउन्ट छैन भने त्यहाँ के हुन्छ भने तपाईँको एउटा मोबाइल नम्बर माग्छ, अनि त्यो मोबाइल नम्बर थिच्ने बित्तिकै अब त्यसमा ओटिपी कोड जान्छ है. ओटिपी कोड गएर अनि त्यसपछि त्यो ओटिपी कोडको अप्सनमा राखिदिनुहुन्छ, त्यो टिपेर त्यसपछि तपाईँको अकाउन्ट क्रिएट भइहाल्छ. किनभने मेरो मागेन यहाँ, किनभने मेरो जिमेल आइडीबाट नै एउटा अर्को आइडी क्रिएट गरेको हो, त्यही भएर त्यो मसँग मागेन. त हुन्छ साथीहरू, अब यस्ता यस्ता विभिन्न किसिमका ससाना चिजहरू म तपाईँहरूको लागि लिएर आउँदै रहन्छु. तपाईँले यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु, अनि तपाईँले कुन सम्बन्धीको भिडियो चाहियो त्यो भिडियो तपाईँले बनाउनको लागि यहाँ तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ. म तपाईँहरूको कमेन्ट यहाँ पढ्नेछु, अनि त्यो सम्बन्धीको भिडियो म तपाईँलाई यहाँ बनाउनेछु. अनि यो च्यानललाई छिट्टै नै सब्सक्राइब गर्नु, किनभने म तपाईँको चाहिने प्रत्येक चिजलाई म यो च्यानलको मार्फतले तपाईँलाई सिकाउनेछु. हुन्छ साथीहरू, यो च्यानललाई छिट्टै नै सब्सक्राइब गर्नु, अनि तपाईँले आफ्नो ज्ञान बढाउनु. हुन्छ, अर्को भिडियो लिएर नै आउनेछु. अहिलेको लागि यति नै.